Hello beautiful ladies, namaste and welcome back to my channel. Self care Saturday ma स्वागत छ तपाईहरुलाई. आजको self care Saturday मा म तपाईहरुलाई घरमै थ्रेडिङ कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु. हुन त थ्रेडिङ भनेको पार्लरमै गर्दा बेटर हुन्छ, तर कहिलेकाहीँ हामी मेसी भइरहेको हुन्छ हाम्रो फेशियल हेयरले गर्दाखेरि अनि पार्लर जाने फुर्सद हुँदैन. त्यस्तो टाइमको लागि चाहिँ हल्का काम चलाउ खालको थ्रेडिङ कसरी गर्ने भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु. Let's get started with the video. So ladies, यो चाहिँ एकदमै छोटो ट्युटोरियल थियो. छोटो भए पनि तपाईहरुको लागि एकदमै हेल्पफुल भयो होला भन्ने आशा गर्दछु. If you like this video, please give it a thumbs up and do not forget to subscribe to my channel. I'll come up with my next one release soon. Till then, take care of yourself, stay safe, stay gorgeous. Bye bye.